हिमाल अनलाइन टिभी। गएको साता नेपाल र विश्व राजनीतिमा घटेका घटनाक्रम, विशेष गरी रुस र युक्रेनको युद्धले कस्तो प्रकारको रूप लिन्छ, यो कति समयसम्म लम्बिन्छ, यदि रुसले युक्रेनमाथि परमाणु हतियार प्रयोग गरे नेटो देशहरूको प्रतिक्रिया कस्तो रहन्छ, अबको विश्वको पावर सेन्टर युरोपमै कायम रहन्छ अथवा एसियातिर शिफ्ट हुँदैछ, लगायतका महत्त्वपूर्ण प्रश्नहरूमाथि केन्द्रित भएर कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग। उद्धवजी, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। नेपालको आन्तरिक राजनीतिमा चीन र अमेरिकाको चासोको सम्बन्धबाट आजको कार्यक्रम सुरुवात गरौँ। अमेरिकाले नेपालमा अहिले ठ्याक्कै कस्तो प्रकारको भूमिका खोजेको देखियो? नेपालमा अमेरिकाको उपस्थितिले चीनलाई यति धेरै सकसपूर्ण अवस्था किन बनायो? चिनिया विदेश मन्त्री वाङ यीले कस्तो प्रकारको सन्देश छोडेर गए? धन्यवाद प्रदीपजी। पहिलो कुरो, सुपर पावर, इमर्जिङ सुपर पावर। आज नेपालको राजनीतिमा यिनीहरूले आफ्नो आफ्नो किसिमले चाहिँ प्रभुत्व कसरी जमाउने भन्ने कुराको होडबाजी चलिरहेको छ। पहिलो कुरा, यस क्रममा अमेरिकाले झन्डै 7 दशकदेखि निरन्तर रूपमा नेपाललाई आर्थिक प्राविधिक सहयोग गर्दै नेपालको विविध क्षेत्रमा उसले एक हिसाबले आफ्नो प्रवेश बनाइसकेको अवस्था हो। 7 दशकमा, विगत 7 दशकमा भनेपछि चीनको प्रवेश भनेको धेरै पछि मात्रै भएको पाइन्छ। त्यो पनि विशेष गरेर 65-63 पश्चात जब नेपालबाट चाहिँ राज संस्थाको अन्त्य भयो, तत्पश्चात चाहिँ चीन नेपालमा प्रवेश गर्नुपर्छ भन्ने खालको चाहिँ उसको चाहिँ चाहना हो। र अब अहिले पछिल्लो समयमा के भयो त भनेर भन्दाखेरि अमेरिकाको नेपालको प्रवेश भनेको हिजो विकासका नाममा थियो, चाहे त्यो प्रजातन्त्र आइसकेको होस् 2007 सालपछिको, 2007 देखि 17 सम्मको होस् र 2017 देखि 2046 सालसम्मको, यी दुवै कालखण्डमा चाहिँ नेपालमा अमेरिकाले आर्थिक प्राविधिक सहयोग गर्ने, अनुदान दिने, त्यो खालको गर्ने कामहरू गरिरहेको थियो र उसले आफ्नो एउटा स्पेस चाहिँ नेपालमा बनाइरहेको थियो। र 46 सालपछि चाहिँ उसले विशेष गरेर चाहिँ यो सामाजिक सांस्कृतिक जुन पाटो हो, त्यो पाटोमा चाहिँ युरोपियन मार्फत चाहिँ नेपालमा फेरि प्रवेश गरेको चाहिँ त्यहाँनिर देखिन्छ। विशेष गरेर चाहिँ जातीय राजनीति भयो, पहिचानको राजनीति भयो, अनि त्यसपछि गएर चाहिँ धार्मिक स्वतन्त्रताको चाहिँ बहस, सेकुलरिज्मका बहसहरू भए, ती कुराहरू चाहिँ 2046 सालपछि चाहिँ आयो र उनीहरू कुनै न कुनै रूपमा चाहिँ इन्स्टिट्युसन्सहरूलाई चाहिँ आफ्नो पकडमा लिने र त्यो इन्स्टिट्युसनमा पकड लिने क्रममा चाहिँ उनीहरूले त्यति बेला पोलिटिकल पार्टिजहरूमा पनि सँगसँगै खेल्यो। खेल्न त पहिलेदेखि नै खेलिरहेको थियो, तर 46 सालपछि पोलिटिकल पार्टिजहरूमा पनि उनीहरूले एक खालको चाहिँ प्रभाव जनाए। जस्तो यो नेसनल डेमोक्रेटिक इन्स्टिच्युट भनेर पोलिटिकल पार्टिजहरूलाई चाहिँ का नेताहरूलाई तपाईँको चाहिँ ट्रेनिङ दिने होइन, त्यसपछि उनीहरूलाई चाहिँ विभिन्न विषयहरूमा चाहिँ एक हिसाबले भन्यो पेनिट्रेसन गर्ने काम त्यो गरेको चाहिँ त्यहाँनिर चाहिँ देखिन्छ। र उनीहरूले समाज संस्कृति र त्यसपछि गएर राजनीतिक दल, त्यसमा चाहिँ 46 सालपछि चाहिँ उनीहरूले त्यसमा हात हालेर र त्यसमा चाहिँ क्रमिक रूपमा चाहिँ पोलिटिकल पार्टिजहरूलाई चाहिँ आफ्नो ग्रिपमा लिने चाहिँ काम गर्यो। जस्तो नेपाली काङ्ग्रेसलाई तपाईँको पार्टीका हिसाबले चाहिँ पोलिटिकल पार्टिजमा उनीहरूलाई चाहिँ विभिन्न खालको ट्रेनिङ मार्फत चाहिँ अगाडि बढाउने, यो एनडिए लगायतका चाहिँ अरू धेरै चाहिँ संस्थाहरू थिए भने नेकपा एमाले चाहिँ जुन एउटा सशक्त चाहिँ पोलिटिकल पार्टी थियो, कम्युनिस्ट पार्टी पोलिटिकल पार्टी हो, त्यसलाई चाहिँ एनजिओ मार्फत चाहिँ आफ्नो पकडमा लिने। पोलिटिकल पार्टिजहरूलाई 62-63 पश्चात र त्योभन्दा अगाडिदेखिको चाहिँ प्रभाव 65-63 पछि एक हिसाबले पोलिटिकल पार्टिजमा उनीहरूको प्रभाव देखियो। र त्यसपछि दोस्रो उनीहरूले चाहिँ नेपालमा चाहिँ प्रभाव ब्युरोक्रेसीमा,
ब्युरोक्रेसीमा चाहिँ उनीहरूले एक खालको चाहिँ उनीहरूले प्रभाव पारेको चाहिँ पक्कै पनि देखिन्छ। विशेष गरेर चाहिँ ब्युरोक्रेसीको टप लिडर्सहरूलाई चाहिँ विभिन्न चाहिँ ट्रेनिङहरूमा लिएर जाने, ट्रेनिङ गराउने र त्यो एउटा ट्रेनिङ चाहिँ मात्रै ट्रेनिङमा सीमित हुँदैन थियो, स्किल डेभलपमेन्टमा मात्रै सीमित हुँदैन थियो कि अमेरिकन भ्यालुजलाई पनि चाहिँ इम्पोजिसन गरिन्थ्यो। ब्युरोक्रेसीमा दोस्रो पकड उनीहरूको पछिल्लो समयमा हेर्दाखेरि चाहिँ तेस्रो पकड चाहिँ हामीले कहीँ न कतै चाहिँ न्यायालयमा पनि देख्यौँ। न्यायालयमा पनि चाहिँ उनीहरूले चाहिँ त्यो पकड गर्ने भनेपछि नेपालको जति पनि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छ इन्क्लुडिङ पोलिटिकल पार्टिज त्यो सबैमा चाहिँ अमेरिकाले एक खालले आफ्नो चाहिँ प्रभाव जमाइसकेको अवस्था पक्कै पनि हो। र चीन धेरै पछि मात्रै नेपालमा प्रवेश गरेकोले चाहिँ उसको न त पोलिटिकल पार्टिजमा चाहिँ प्रभाव रह्यो, न त उसको ब्युरोक्रेसीमै रह्यो, न त न्यायालयमै रह्यो। र त्यति मात्रै होइन, अमेरिकनहरू र चाहिँ नेपाली अथवा अमेरिकन सेना र नेपाली सेनाको बिचमा चाहिँ विभिन्न चाहिँ संयुक्त सैन्य गठबन्धनहरू भए। त्यसपछि गएर आर्थिक तथा प्राविधिक सहयोगहरू अमेरिकन चाहिँ हरूले चाहिँ नेपाली सेनालाई दिने र त्यसले गर्दाखेरि सेनामा पनि चाहिँ बाहिर आएको चाहिँ तथ्य हामी आधिकारिक रूपमा त त्यति धेरै थाहा छैन, तर बाहिर आएको तथ्यले चाहिँ के पुष्टि गर्छ भन्दाखेरि नेपाली सेना पनि चाहिँ कहीँ न कतै चाहिँ अमेरिकन चाहिँ सेनासँग चाहिँ बढी नजिक भएको। जस्तै नेपालको हरेक क्षेत्रमा अमेरिकाले जस्तो प्रकारको भूमिका खोज्यो र त्यसमा सफल पनि भएको देखियो। यो स्थितिमा चीनका लागि किन टाउको दुखाइ? होइन, चीनका लागि किन टाउको दुखाइ भनेर भन्दाखेरि भोलि यिनै इन्स्टिट्युसन्सहरू र त्यसपछि गएर नेपालको चाहिँ सम्पूर्ण राज्य सत्ता चाहिँ चीनको चाहिँ पूर्ण रूपमा विपक्षमा गयो भने त उसले आफ्नो चाहिँ नेसनल सेक्युरिटीकोमा थ्रेट फिल गर्छ नि त। उसले चुनौती आफ्नो चाहिँ राष्ट्रिय सुरक्षा चुनौती चाहिँ महसुस गर्छ नि। त्यो महसुस गरेको चाहिँ अहिलेको अवस्था हो। चीनलाई टाउको दुखाइ भन्दा पनि नेपालका कारणले चीनको चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ कहीँ नकारात्मक असर पार्ने त होइन भनेर चीन चाहिँ सशङ्कित भएको अवस्था हो। त्यसले गर्दाखेरि त्यो एउटा छिमेकी मित्रले चाहिँ अर्को छिमेकी मित्रबाट चाहिँ सशङ्कित हुनुपर्ने स्थितिको निर्माण कसले गरेको त? नेपाली आफैले त होइन, नेपालको पोलिटिकल पार्टिज र त्यसपछि गएर नेपालको इन्स्टिट्युसन्सहरू जति छ त्यो इन्स्टिट्युसन्सहरूमा अमेरिकन चाहिँ इम्पोजिसन हुँदै गर्दाखेरिको चाहिँ डर चीनलाई हो। र हामीले के कुरा भुल्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ पश्चिमी चाहिँ आइडियोलोजी, पश्चिमी भ्यालु अथवा अमेरिकन आइडियोलोजी, अमेरिकन भ्यालुज भनेको के हो त भनेर भन्दाखेरि चाहिँ जहिले पनि अमेरिकनहरू भनेको चाहिँ आफ्नो कम्पिटिसनमा चाहिँ यदि कोही आउँछ भने त्यसलाई छरछिमेकबाट चाहिँ कसरी चाहिँ उसलाई चाहिँ कन्टेनमेन्ट गर्ने उनीहरूको त घोषित पोलिसी हो। त्यसका लागि चाहिँ जस्तो नेपालको सन्दर्भमा मात्रै पनि नभनौँ होइन, तपाईँको चाहिँ क्वाड्रिलेटरल चाहिँ तपाईँको एलायन्सेस जुन बनेको छ नि, स्ट्राटेजिक एलायन्सेस हो नि त होइन, अमेरिका, इन्डिया, अस्ट्रेलिया, जापानको त्यो क्वाड्रिलेटरल एलायन्सेस किन बनेको त भन्दाखेरि चाहिँ त्यसको एक मात्र मकसद के हो त भन्दाखेरि चाहिँ एसिया पेसिफिक रिजनमा अथवा इन्डो पेसिफिक रिजनमा चाहिँ चाइनाको चाहिँ जुन प्रभाव बढ्दै गइरहेको छ त्यो प्रभावलाई न्यूनीकरण गरेर चाइनालाई खुम्च्याउने नै हो। उसको त घोषित नीति हो, त घोषित रणनीति हो। त्यो भएको कारणले गर्दाखेरि अमेरिकाको चाहिँ एउटा स्ट्राटेजी के हो त भन्दाखेरि चाहिँ इमर्ज भएर जुन पावर आउँदै गर्छ त्यो पावर आउने चाहिँलाई विभिन्न तरिकाबाट घेर्ने माध्यमबाट क्वाड्रिलेटरल भने नेपालमा पनि के हो त भन्दाखेरि नेपाल मार्फत चाहिँ चीनलाई चाहिँ घेर्ने नै हो। त्यसमा कुनै दुविधा छैन। अब त्यो घेर्ने चाहिँ कसरी घेर्ने भन्ने चाहिँ त्यसका चाहिँ अरू रणनीतिक पाटाहरू हुन सक्छन्, त्यसमा थप व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। तर चीन के कुराले सशङ्कित हुन्छ? तिब्बतका मामलाले सशङ्कित हुन्छ। अनि तिब्बत मुभमेन्टको बारेमा चाहिँ नेपालमा कहिले कहिले जुलुसहरू निस्किँदैन। अनि त्यसले के गर्छ चीनलाई चाहिँ यो भने त नेपालबाट चाहिँ चीनको राष्ट्रिय सुरक्षा अथवा चाहिँ चीनको स्थिरता, राष्ट्रिय एकतालाई चाहिँ यसले खण्डीकरण गर्न सक्छ कि नेपालको चाहिँ भूमिबाट भएर चाहिँ, त्यो भएर नेपाललाई चाहिँ कसरी हुन्छ त्यो प्रक्रियाबाट चाहिँ अगाडि नआओस् त्यो रोक्नको लागि पनि चाहिँ चीनले आफ्नो प्रभाव अगाडि बढाउन चाहिँ उसले चाहेकै पनि हो र उसले प्रयास पनि गरेको हो। त्यो प्रयास चाहिँ सफल भइरहेको छैन, अलग कुरा हो। हजुर हजुर, एमसीसीको सन्दर्भमा चीनको अलिक बढी चासो र सक्रियता नै देखिन्थ्यो। एमसीसी रोक्नको लागि चीनले भरपुर प्रयास गरेको पनि देखियो। पछिल्लो समय त खुलेर नै उसले जस्तो प्रकारको प्रतिक्रिया जनायो, हामी जबरजस्ती कूटनीतिको चाहिँ विरोध गर्छौँ, यो पाण्डुराज बक्स हो कि गिफ्ट हो भन्ने खालको जुन प्रतिक्रिया जनायो चीनले,
त्यसपछि चिनिया विदेश मन्त्री एमसीसी अनुमोदन भइसकेपछि चैत्र 11 गते 3 दिने भ्रमणका लागि जुन भारत, पाकिस्तान र अफगानिस्तानको रुट हुँदै नेपाल आए, उनको नेपाललाई सारमा भन्नुपर्दाखेरि, एक शब्दमा भन्नुपर्दाखेरि यसपटक उनको भ्रमण कतिको महत्त्वपूर्ण थियो र उसले के सन्देश छोडेर गए? एउटा भनौँ न स्टेट काउन्सिलर तहको विदेश मन्त्री नै हैन, नेपाल भिजिट गर्दै गर्दाखेरि त्यसका अर्थहरू धेरै हुन्छन् हैन। कूटनीतिमा त यसको धेरै ठुलो महत्त्व नै राख्छ। अब कूटनीतिमा यसर्थ महत्त्व राखिरहेको छ कि नेपालमा केही समय अगाडि चाहिँ अमेरिकन सहयोग परियोजना चाहिँ तपाईँको पास भएर त्यो कार्यान्वयनको चरणमा छ, कार्यान्वयन पनि भइरहेको छ। तर त्यही वर्ष चाहिँ एग्रिमेन्ट गरेको चाहिँ BRI तपाईँको कार्यान्वयनको सुरसार नै छैन हैन। त्यसले गर्दाखेरि चीनको चाहिँ एउटा चाहिँ भनाइ के हो त भन्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट किन अलपत्र परिरहेको छ, एउटा त्यो प्रश्न पनि नेपाललाई गर्नु थियो। दोस्रो, तिमीहरू चाहिँ पश्चिमी राष्ट्रतिर बढी नजिक भइरहेको छ, त्यो हामीलाई चाहिँ त्यति धेरै चाहिँ मन परेको छैन, त्यसलाई हामीले नोटिस गरिरहेका, त्यसलाई नोटिस गरिरहेको छ। एउटा त्यो मेसेज दिने हो भने। तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो त प्रदेशजी यो भ्रमणको भन्दाखेरि साउथ एसिया रिजन आज सबैभन्दा महत्त्वपूर्ण छ संसारकै लागि। त्यस पनि शक्ति राष्ट्रहरूलाई यो झनै महत्त्वपूर्ण चाहिँ रिजन छ। यसको रिसोर्सेस भन्नुहोस्, त्यसपछि गएर चाहिँ तपाईँको यसको पपुलेसन भन्नुहोस् हैन, यसको जियोग्राफी भन्नुहोस्, यसमा चाहिँ आज अमेरिकाले पनि हिजो जुन आफ्नो प्रभुत्व कायम राखिरहेको थियो त्यसलाई कायम राख्नलाई पनि उसको उपविदेश मन्त्रीको पनि भ्रमण चलिरहेको यही क्षेत्रमा। त्यसपछि गएर चाहिँ चिनिया चाहिँ विदेश मन्त्रीको यो क्षेत्रमा चाहिँ भ्रमण के हो त भन्दाखेरि चाहिँ साउथ एसिया रिजनमा जुन अमेरिकाको चाहिँ जुन प्रभाव छ त्यो प्रभावलाई कति खुकुलो गर्न सकिन्छ, मुख्य रूपमा चाहिँ अमेरिकन प्रभावलाई खुकुलो कसरी गर्न सकिन्छ भनेर चाहिँ यो चीनका विदेश मन्त्रीले चाहिँ पाकिस्तान, अफगानिस्तान, भारत र नेपाल र नेपालमा किन महत्त्वपूर्ण भयो भन्दाखेरि चाहिँ उनी पाकिस्तानमा भेट गरेको छ, अफगानिस्तानमा भेट गरेको छ, भारतमा भेट गरिसकेपछि बल्ल नेपाल आएको छ। र पाकिस्तान र अफगानिस्तानको बारेमा त म भन्दिनँ, तर भारतमा उनले भेट गर्दाखेरिमा नेपाल मामलामा पनि पक्कै उनीहरूको कुरा हुनुपर्दछ, पक्कै पनि कुरा भएको हुनुपर्दछ। किन भन्दाखेरि चाहिँ अहिलेको चाहिँ विधि, प्रक्रिया, व्यवस्था, प्रणाली यो जति छ नि यहाँसम्म कि संविधान नै, दुवै छिमेकी राष्ट्र यसबाट चाहिँ त्रसित छन्। भारतले त नोटिसमा मात्रै राखेको छ यो संविधानलाई, चीनले स्वागत गरे तापनि चाहिँ यो संविधानको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्टेबिलिटीमा कतै प्रश्न त आउने होइन। चीन त्यहाँनिर चाहिँ सशङ्कित छ र भारत र चीन अब यो पोलिटिकल पार्टिज, यो व्यवस्था यसबाट चाहिँ आफ्नो राष्ट्रिय सुरक्षाका जुन स्वार्थ हुन् त्यो स्वार्थहरू चाहिँ सिद्ध हुन सक्दैनन् भन्ने कुराहरूमा चाहिँ करिब निष्कर्षमा यिनीहरू पुगेका छन्, चीन र भारत। त्यो निष्कर्षमा पुग्दै गर्दाखेरिमा यिनीहरूले नेपाल बारेमा चाहिँ एउटा अवधारणा पक्कै पनि बनाएको हुनुपर्छ र त्यो अवधारणा कस्तो भन्दा कोर्स करेक्सनकै अवधारणा हो, कोर्स करेक्सनकै अवधारणा हो। भारत र चीन यो संविधान र यो व्यवस्थाको विकल्पको निष्कर्षमा करिब पुगेको यिनीहरूको हुनुपर्छ। किनभने निष्कर्षमा यिनीहरू पुगिसकेको छ, त्यो निष्कर्षमा पुगेको कुरालाई चाहिँ यिनीहरूले कार्यान्वयन गर्नलाई चाहिँ अहिले नेपालमा चाहिँ जसरी चाहिँ पश्चिमाहरूको चाहिँ एकतर्फा प्रभाव भन्नुपर्छ। अब हामीले चाहिँ इन्डो वेस्ट भनेर भनिरहनु पनि पर्दैन, अमेरिकी लेड पश्चिमाहरूको एकतर्फा प्रभाव नेपालमा भएकोले त्यो प्रभावलाई चाहिँ छिचोल्न नसकेको हो, जसले गर्दाखेरि आज हामी चाहिँ वास्तवमा चाहिँ यो अन्योलता, अस्थिरताको स्थितिमा चाहिँ हामी रहिरहेका छौँ। यदि भारत र चीन एक ठाउँमा बसेर तपाईको त्यसलाई छिचोल्न सकेको अवस्थामा त्यहाँ हुने भनेको चाहिँ कोर्स करेक्सन नै हो। नेपालको आन्तरिक मामिलामा अथवा पश्चिमाहरूको प्रभावको, पश्चिमा व्यवस्थाको विषयमा चीन र भारत एक भएको भनेर संकेत आइरहँदा BRI को सन्दर्भमा, चीनको सन्दर्भमा भारत अलिकति नेगेटिभ छ, नकारात्मक छ, BRI को पक्षमा छैन भन्छ भारत। फेरि
त्यो त स्वाभाविक हो, त्यो स्वाभाविक हो। भारतले के हो भन्दाखेरि चाहिँ आफ्नो चाहिँ रुट पनि उसले दिँदैन हैन, त्यसले गर्दाखेरि चाहिँ त्यसको पक्षमा भारत छैन। तैपनि चीनको अहिलेको प्रस्ताव के हो त भारतसँग भन्दाखेरि चाहिँ हामीसँग चाहिँ सीमाका विवादहरू पनि होलान्, हामीसँग चाहिँ अर्को देशमा कुनै किसिमका चाहिँ हाम्रा चाहिँ लङ टर्मका चाहिँ प्रोजेक्टका विषयहरू पनि होलान्। ती सबैलाई थाती राखेर भए पनि चाहिँ अब साउथ एसियाको चाहिँ स्टेबिलिटीमा चाहिँ एक ठाउँमा भारत र चीन बस्नुपर्छ भनेर प्रस्ताव त चीनले गर्यो नि त भारतसँग। त्यो प्रस्तावमा चाहिँ भारत नकारात्मक त छैन नि त। भारत नकारात्मक कुन अर्थमा छ भनौँ भन्दाखेरि चाहिँ काश्मीरको विषयमा चाहिँ जुन इस्लामिक फोरममा चाहिँ बहस भयो, त्यो बहसमा चाहिँ चीनको प्रतिक्रिया जुन आयो त्यसलाई चाहिँ भारतले चाहिँ तुरुन्तै चाहिँ खण्डन गरेर चाहिँ आफ्नो प्रतिक्रियाहरू पनि चाहिँ हर्षवर्धन श्रृङ्गलाले पनि त्यो कुराहरू निकाले हैन। ती कुराहरूमा हो, तर हामीमा सीमा विवाद पनि छ, अरू विवादहरू पनि छन्, तर ती विवादलाई थाती राखेर कम्तीमा पनि साउथ एसियाको र चाहिँ एसियन चाहिँ स्टेबिलिटीमा चाहिँ हाम्रो एउटा चाहिँ दृष्टिकोण हुनुपर्छ भनेर चीनले प्रस्ताव राख्दै गर्दाखेरि भारतले त्यसलाई अस्वीकार गरेको अवस्था छैन। यसलाई चाहिँ हामी रिथिङ गर्छौँ अथवा यसबारेमा चाहिँ हामीले होमवर्क गर्छौँ भनेर भारतले त्यो कुरा भनिरहेको अवस्थामा चाहिँ यो भ्रमण साउथ एसियाको स्टेबिलिटीको लागि चाहिँ निकै नै महत्त्वपूर्ण भ्रमण हो। र त्यसमाथि पनि नेपालमा पनि कोर्स करेक्सनका लागि यो भ्रमण चाहिँ कोसेढुङ्गा हुने स्थिति पनि चाहिँ देखिन्छ। किन भन्दाखेरि चाहिँ तपाईँको भारत र चीन एक ठाउँमा बसेर नेपालको कोर्स करेक्सन गर्न लागेको अवस्थामा चाहिँ सम्भवतः नेपालको जुन जनमत छ त्यो जनमतले पनि साथ दिने र तत्पश्चात चाहिँ कोर्स करेक्सन हुने सम्भावनालाई पनि त्यसले थप आधारहरू पनि दिने स्थिति भएको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ महत्त्वपूर्ण रूपमा लेखिन्छ। दोस्रो, नेपाल र भारत चाहिँ स्पष्ट के छन् भन्दाखेरि चाहिँ भारत र चीन स्पष्ट के छन् भन्दाखेरि नेपालमा अमेरिकाको सशक्त उपस्थिति त्यो हाम्रो दुईटै राष्ट्रको लागि चाहिँ हितकर छैन भन्ने कुराहरूमा उनीहरू निष्कर्षमा पुगेको अवस्था पक्कै पनि हो। त्यसले गर्दाखेरि त्यसलाई उनीहरू रोक्नको लागि पनि चाहिँ एक ठाउँमा उभिने चाहिँ स्थिति भयो होला र त्यो विषयमा चाहिँ यिनीहरूको पक्कै पनि यो कूटनीतिक संवाद चाहिँ भएकै हुनुपर्छ, कूटनीतिक पहल त्यो पनि भएकै हुनुपर्दछ। दोस्रो कारण त्यो भयो। र तेस्रो, चीन र भारत एक ठाउँमा बस्दै गर्दाखेरिमा चाहिँ त पश्चिमाहरूलाई नेपालबाट फिर्ता गर्न त सकिन्छ भन्ने कुरा पहिलाको नजिर पनि छ, जस्तो अन्मिनलाई फिर्ता गरियो नि त। त्यो चीन र भारत एक ठाउँमा बसेर अन्मिनलाई फिर्ता गरेका हुन्। यी कारणहरूले गर्दाखेरि चाहिँ यो भ्रमणलाई चाहिँ हामीले बडो महत्त्वका साथ चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ र यसलाई चाहिँ बडो गम्भीरताका साथ लिनु पनि पर्ने हुन्छ। किन भन्दाखेरि नेपालमा आएर उनीहरूले पक्कै पनि चाहिँ हाम्रो प्रधानमन्त्री र पोलिटिकल पार्टिजहरूलाई भेट्दै गर्दाखेरिमा चाहिँ पक्कै पनि त्यो प्रस्ताव राखे कि चाहिँ नेपालको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल सेक्युरिटीमा चाहिँ कुनै किसिमको पनि चुनौती नआओस्। बीआरआईको सन्दर्भमा नेपाल सरकारको चीनलाई जस्तो प्रकारको जवाफ प्रतिक्रिया देखियो, यदि बीआरआई अनुदान हो भने हामी स्वीकार गर्छौँ, ऋण हो भने स्वीकार्दैनौँ भन्ने जस्तो प्रकारको जवाफ गयो नेपाल सरकारबाट, त्यो जवाफले के अर्थ लगाउँछ र चीनले चाहिँ विशेष गरी त्यसलाई कसरी बुझ्यो? अब त्यो एउटा नेपालको पक्षबाट चाहिँ त्यो सही कुरा हो। किन भन्दाखेरि चाहिँ ऋण लियो भने चाहिँ हामी ऋण तिर्न पनि नसक्ने र हामी चाहिँ ऋणमाथि ऋण चाहिँ थपिँदै जाने र ब्याज पनि तिर्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि त्यो नेपालले भन्नु स्वाभाविक हो। र चीनसँग चाहिँ त्यत्रो चाहिँ शक्तिशाली आर्थिक रूपमा चाहिँ शक्तिशाली चाहिँ राष्ट्रले नेपाललाई चाहिँ त्यो बीआरआईमा चाहिँ सहयोग गर्दै गर्दाखेरिमा चाहिँ अथवा अनुदान दिँदाखेरिमा त्यो केही पनि फरक पर्दैन नि त। तर चीनले त्यो मामलामा चाहिँ उसले चाहिँ कुरो खोलेको छैन र त्यस मामलामा चाहिँ उसले आशंका चाहिँ गर्न सक्छ यो कतै चाहिँ नेपालीहरूले चाहिँ पश्चिमा राष्ट्रहरूको बोली बोलेको त होइन भनेर आशंका चाहिँ गर्न सक्छ। तर इन रियालिटीमा चाहिँ नेपालले ऋण होइन कि चाहिँ अनुदान नै लिनुपर्ने चाहिँ हुन्छ, त्यो अनुदान नै लिएर आउनुपर्ने हुन्छ र इन्भेस्टमेन्ट पनि चाहिँ चीनले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ नेपालले चाहिँ ऋण दिएर गर्नुभन्दा पनि उसले आफूले इन्भेस्टमेन्ट गरेर चाहिँ त्यसबाट चाहिँ तपाईँको चाहिँ कति समयपछि चाहिँ उठाएर इन्भेस्टमेन्ट आफ्नो बराबरको लागत उठाएर त्यसपछि नेपाललाई हस्तान्तरण पनि गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो नेपालको पक्षलाई चाहिँ हामीले अन्यथाको रूपमा चाहिँ लिनु हुँदैन, त्यो नेपालको पक्ष चाहिँ सही हो। तर
चीनको बुझाइ चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ हिजो चीनले ऋण दिँदाखेरि नेपालले लिइरहन्थ्यो, तर एमसीसी पास भइसकेपछि चाहिँ त नलिँदै गर्दाखेरिमा उसले आशंका गर्ने चाहिँ प्रशस्त ठाउँहरू चाहिँ प्राप्त गर्न सक्छ। र अहिले विश्व घटनाक्रमहरूले पनि के देखाइरहेको छ त भन्दाखेरि चाहिँ छेउमै अमेरिका पस्दै गर्दाखेरिमा चाहिँ स्थिति कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा त तपाईँको युक्रेन र चाहिँ रसियाको युद्धबाट पनि चाहिँ हामी प्रष्ट हुन सक्छौँ। किनभने 2006 मा चाहिँ युक्रेनमा एमसीसी छिरेको हो। रिजल्ट कहिले आयो? 2014 मा चाहिँ क्रिमियालाई चाहिँ तपाईँको रसियाले आफ्नोमा गाभ्नुपर्ने स्थिति आयो र अहिले युद्धसम्मको चाहिँ स्थिति गयो। त्यसले गर्दाखेरि त्यसलाई राम्रोसँग चाहिँ चिनियाहरूले बुझेका छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको एमसीसी पास हुनुभन्दा अगाडिको चाहिँ अमेरिका र चाहिँ चीनको चाहिँ जुन खालको चाहिँ वाद प्रतिवादहरू भयो, त्यो वाद प्रतिवादले पनि के कुरालाई चाहिँ सङ्केत गर्छ त भन्दाखेरि चाहिँ नेपाल भोलि पूर्ण रूपमा चाहिँ पश्चिमा कित्तामा चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ त्यसले पक्कै पनि चाहिँ नेपालको चीनको चाहिँ सेक्युरिटी थ्रेट लिएर आउँछ भन्ने कुराहरूमा चाहिँ उनीहरू कन्भिन्स छन् र त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ उनीहरू निरन्तर रूपमा चाहिँ एउटा पहल पनि गरिरहेको छ, कूटनीतिका माध्यमबाट पनि गरिरहेको छ। जब कूटनीतिको माध्यमबाट चाहिँ त्यो फेल हुन्छ नि त्यसपछि त अल्टिमेटली जाने भनेको त तपाईँको शक्तितिरै नै हो। चिनिया विदेश मन्त्रीको यसपटकको भ्रमणको सङ्केत कस्तो पनि देखियो भनेर भनिन्छ भने विशेष गरी अहिलेको विश्व राजनीति जसरी अप्ठ्यारो मोडतर्फ जाँदैछ गइरहेको छ र नेपालमा पश्चिमाहरूको उपस्थिति बाक्लो रूपमा भइसकेपछि युक्रेनमा रुसले सैन्य कारबाही गरिसकेपछि यसलाई चाहिँ ताजगी गराउनको लागि पनि सम्झाउनको लागि पनि यदि हामीले आफ्नो आन्तरिक कुरालाई ठिक नगर्ने हो भने आन्तरिकलाई चाहिँ राम्रोसँग सुधारेर नलाने हो भने यो प्रकारको अवस्था भोग्नुपर्छ भन्ने हिसाबको पनि सन्देश हो उसको। उनले सन्देश दिएका छन्। अब उनीहरू मुखर रूपमा चाहिँ त्यो कुराहरू गर्दैनन्, तर कूटनीतिका माध्यमबाट उनीहरू त्यो सन्देश पनि दिएको छ कि युक्रेनको नियति नेपालले भोग्न नपरोस्। त्यो सन्देश के हो? त्यो स्पष्टै रूपमा आएको छ नि त। त्यो भनेको के हो भनेर भन्दाखेरि जसरी चाहिँ युक्रेन चाहिँ पश्चिमा मुलुकहरू हैन को चाहिँ प्रोभोकेसनमा आउँदै गर्दाखेरि पश्चिमा मुलुकहरूको चाहिँ एउटा इसारामा चल्दै गर्दाखेरि चाहिँ आज चाहिँ जुन खालको चाहिँ डिजास्टर त्यहाँनिर भएको छ नेपालको त्यो नियति नहोस् भन्ने खालको चाहिँ उनीहरूले एउटा सन्देश त पक्कै पनि दिएका छन्। एउटा त्यो भयो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ भारतलाई चाहिँ नेपाल मामलालाई लिएर चीनले कन्भिन्स पनि गरेको हुनुपर्दछ कि नेपालमा राजसंस्था हुँदै गर्दाखेरिमा भारत र चीनलाई जति सेक्युरिटी थ्रेटको चाहिँ उनीहरूलाई च्यालेन्ज हुँदैन थियो, चुनौती हुँदैन थियो, तर 62-63 पछि चाहिँ उनीहरूले बारम्बार चाहिँ सेक्युरिटी थ्रेटको कुराहरू जुन उठाइरहेको छ भारत र चीन, त्यसले गर्दाखेरि भारतलाई पनि त्यहाँनिर चाहिँ कन्भिन्स गर्ने चाहिँ प्रयत्न चीनले गरेकै हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो त यहाँनिर भन्दाखेरि चाहिँ पोस्ट पेन्डेमिक पछि जुन विश्वमा चाहिँ आज चाहिँ यो जुन विश्व व्यवस्था खलबलिएको छ नि, त्यो विश्व व्यवस्था खलबलिँदै गर्दाखेरिमा चाहिँ अब इमर्जिङ सुपर पावरहरू चाहिँ सुपर पावरतिर जाँदैछन् अथवा चाहिँ वेस्टमा भएको पावर चाहिँ अब एसियातिर चाहिँ सिफ्ट हुँदैछ भन्ने खालको चाहिँ एउटा सङ्केत पनि चाहिँ उनले गरे हुन्। त्यो सङ्केत कहाँबाट स्पष्ट हुन्छ भन्दाखेरि अहिले रसिया र चाहिँ तपाईँको युक्रेनको युद्ध हुँदै गर्दाखेरिमा चाहिँ त संसारभरिका चाहिँ न्युज मिडियादेखि लिएर चाहिँ साइबर वारमा हेर्दाखेरि चाहिँ त एक हिसाबले युक्रेनले जितिसकेको छ नि, तर अवस्था हेर्नुहोस् 40 लाखभन्दा बेसी मान्छेहरू चाहिँ पलायन भइसकेको छ, देश छोडेर स्ट्रक्चरहरू ध्वस्त भइसकेका छन्। र त्यसपछि गएर रुसको के बिग्रेको छ? सुन उसले चाहिँ रिजर्भ गर्नुपर्ने सुन रिजर्भ गरिरहेको छ, खाद्यान्न रिजर्भ गरिरहेको छ, ऊर्जाको सङ्कट छैन, र त्यसपछि गएर बाँकी व्यापारको पनि उसलाई सङ्कट छैन। अनि त्यसको प्रभाव कहाँ पर्यो? प्रत्यक्ष रूपमा युरोपमा त्यसको प्रभाव पर्यो।
त्यसैले अब विश्व व्यवस्था चाहिँ खलबलिएको छ। हिजोको चाहिँ जुन ग्लोबल अर्डर हो त्यो ग्लोबल अर्डर हिजोको अवस्थामा छैन। त्यसकारण चाहिँ इमर्जिङ सुपर पावर अथवा चाहिँ मल्टिपोलर वर्ल्डको चाहिँ कन्ट्रिजहरूको चाहिँ एक खालको चाहिँ एलायन्सेस भएर अब नयाँ खालको चाहिँ विश्व व्यवस्थाको निर्माण गर्नुपर्छ भनेर चाहिँ चीन एउटा अगाडि बढेको स्थिति पनि हो र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ साउथ एसिया नै हो। साउथ एसियाको चाहिँ हरेक दृष्टिले चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा त मैले यहाँलाई भनिसकेँ। त्यसमा पनि साउथ एसियाको भू राजनीति साह्रै नै महत्त्वपूर्ण हो। त्यसले गर्दा त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ दौडधुप हो भने अर्को के हो भन्दाखेरि चाहिँ रिसोर्सेसका हिसाबले चाहिँ यो साउथ एसिया निकै नै चाहिँ रिच भएको कारणले गर्दाखेरि चाहिँ आँखा सबैको त्यहाँनिर लागिरहेको छ र विशेष गरेर पश्चिमी प्रभावहरूलाई चाहिँ त्यसबाट न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर नयाँ विश्व व्यवस्थाको चाहिँ प्रारूप तयार गर्ने क्रममा चाहिँ यो भ्रमणलाई पनि हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्यो रूपमा पनि यसलाई बुझ्नुपर्ने हुन्छ। हजुर हजुर। रुस र युक्रेन युद्धको कुराकानी गरिरहँदाखेरि जसरी अहिले रुसले पहिलो चरणको युद्ध सकिएको घोषणा गरेको छ, रुसको अबको दोस्रो चरणको युद्ध कस्तो प्रकारको रहला? अमेरिकन राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई जस्तो प्रकारको शब्दहरू प्रयोग गरिरहेका छन्, कसाई अथवा राष्ट्रपतिमा बस्न अयोग्य, यी यावत शब्दहरू उसले प्रयोग गरिरहेको छ। यस्ता प्रकारको शब्द प्रयोग गरेर उसले कस्तो प्रकारको रणनीति स्वार्थ पूर्ति गर्न खोजिरहेको छ? रुस युक्रेन युद्धको ल्यान्डिङ कसरी हुन्छ? यो एकदमै महत्त्वपूर्ण विषयहरू छन्। कसरी हेर्नु भएको छ? 1 महिनाभन्दा ज्यादा भइसक्यो। होइन, एउटा त के हो भन्दाखेरि यो युद्ध भनेको चाहिँ हिजोको जस्तो सहज रूपमा चाहिँ युद्धको बुझाइ रहँदैन। युद्ध चाहिँ दुईतिरबाटै हुन्छ। त्यहाँ त प्रत्यक्ष रूपमा चाहिँ युक्रेन र चाहिँ रुसको हामी युद्ध देखेका छौँ, संसारले त्यही नै कुरा देखेको छ। तर यो युद्ध चाहिँ तपाईँको युक्रेन र रुसको भन्दा पनि यो युद्ध भनेको चाहिँ रुस र अमेरिकाको हो। रुस र अमेरिकाको अप्रत्यक्ष रूपमा हेर्दाखेरि युक्रेन रुस देखिए तापनि यो युद्ध भनेको चाहिँ रुस र अमेरिकाको युद्ध हो। त्यो भएकोले यो युद्ध कसरी टुङ्गिन्छ भन्ने कुराहरूमा दुईटै चाहिँ महाशक्ति राष्ट्र हुन्। दुईटैका आफ्ना किसिमका चाहिँ रणनीतिहरू छन्। त्यो वार चाहिँ स्ट्राटेजीमा चाहिँ कुनले चाहिँ जित्छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ अब यसलाई दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। पहिलो पाटो साइबर वार हुन्छ। अहिलेको संसार भनेको साइकोलोजिकल वार पनि हो, साइबर वार हो। साइबर वारमा चाहिँ वेस्टर्न वर्ल्ड चाहिँ सफल भइरहेको छ अथवा अमेरिका यहाँनिर सफल भएको छ कि रुस युक्रेन युद्धमा चाहिँ जे जति चाहिँ त्यहाँका चाहिँ सत्य तथ्य घटनाहरू हुन्, त्यो सत्य तथ्य घटनाहरूलाई चाहिँ तोडमोड गरेर संसारलाई चाहिँ रसियन राष्ट्रपति भ्लादिमिर पुतिन भनेको डिक्टेटर हो भनेर चाहिँ उसले त्यो पुष्टि गर्न खोजिरहेको छ र त्यो पुष्टि गर्ने क्रममा चाहिँ सायद संसारभरि नै चाहिँ भ्लादिमिर पुतिन प्रति एउटा नकारात्मक धारणा पनि बनेको हुन सक्ला, हैन भने दोस्रो चाहिँ कुरा भनेको चाहिँ स्याङ्सन्स लगाएर अथवा चाहिँ विभिन्न चाहिँ माध्यमबाट चाहिँ रुसलाई कुनै रूपमा चाहिँ कमजोर बनाउन सकियो र पुटिनलाई युद्ध अपराधी घोषणा गर्न मात्रै सकियो भने चाहिँ त्यो पश्चिमी चाहिँ राष्ट्रहरूको चाहिँ सबैभन्दा ठुलो चाहिँ जित हुनेछ। त्यसले गर्दाखेरि त्यो स्थिति पनि चाहिँ अहिले देखिएको छैन। त्यसले गर्दाखेरि युद्ध तत्कालै ल्यान्ड हुने अवस्था चाहिँ होइन। पहिलो चरणको रुसले डिक्लेयर गरेको हो कि पहिलो चरणको वार चाहिँ ओभर भयो भनेको छ, हैन। तर दोस्रो चरणको युद्ध भनेको चाहिँ योभन्दा थप जटिल हुँदै जान्छ, थप जटिल हुँदै जान्छ। जटिलता केमा आउँछ? साइबर वारमा पनि चाहिँ जटिलता आउँछ। त्यसपछि गएर चाहिँ थप अरू चाहिँ राष्ट्रहरूलाई चाहिँ प्रोभोकेट गराउन लगाउन सक्ने स्थितिहरू पनि आउन सक्छ र त्यसपछि गएर निरन्तर रूपमा चाहिँ अमेरिकाले चाहिँ आफ्नो चाहिँ प्रभाव भएका चाहिँ राष्ट्रहरूबाट चाहिँ कुनै न कुनै रूपमा चाहिँ रसियालाई चाहिँ घेर्ने कामहरू पनि भइरहेको हुन्छ। त्यो अमेरिकन साइड हो भने यता अब रसियाले चाहिँ आफ्नो चाहिँ रणनीतिलाई चाहिँ उसले कसरी बढाइरहेको छ त भनेर भन्दाखेरि चाहिँ पहिला उसले जुन दुईवटा चाहिँ क्षेत्रलाई चाहिँ स्वतन्त्र राष्ट्रको चाहिँ घोषणा गरेको छ, अब ऊ त्यतातिर जान्छ, हैन। डोनबास एरियाका चाहिँ दुईवटा चाहिँ जुन क्षेत्र हुन् युक्रेनको, त्यसलाई चाहिँ स्वतन्त्र राष्ट्रको चाहिँ तिर जान्छ। त्यो के हो भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो मिसन पुरा नभइन्जेलसम्म चाहिँ युद्ध रोक्दिन भनेर भनेको छ। उसको मिसन कहाँसम्म हो भन्ने कुरा त भनेको छैन। अहिलेसम्म हामीले के गर्छौँ भन्दाखेरि चाहिँ के बुझ्छौँ भनेर भन्दाखेरि उसको चाहिँ नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट आयो युक्रेनका कारणले गर्दा, त्यस कारण युक्रेनलाई हान्नलाई बाध्य भयो भन्ने खालको चाहिँ एउटा बुझाइ छ। तर
त्यसको इतिहासलाई हामीले हेर्दै जानियो भने यो जुन पूर्व चाहिँ सोभियत युनियनको चाहिँ इतिहास हैन, खुर्सेवको पालाको चाहिँ इतिहासहरू त सबै हेर्दै जानियो भने चाहिँ त्यसबाट के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ युक्रेन ल्यान्ड अफ कन्ट्री नै हो। त्यसलाई चाहिँ खुर्सेवहरूले नै चाहिँ ल्यान्ड लकबाट चाहिँ तपाईँको समुद्री एक्सेस बनाएको स्थिति पनि हो। त्यसले गर्दाखेरि त्यो इतिहासलाई हेर्दै गर्दाखेरिमा चाहिँ यो रुस चाहिँ प्रष्ट रूपमा चाहिँ युक्रेनलाई चाहिँ स्वतन्त्र देश माने तापनि ल्यान्ड लक कन्ट्रीको रूपमा मात्रै स्वतन्त्र देश मान्ने, अर्थात् डनबास एरियाबाट चाहिँ तपाईँको चाहिँ युक्रेनलाई छुट्याइदिइसकेपछि त त्यसपछि युक्रेन भनेको चाहिँ थप कमजोर बनाउने र चाहिँ भोलि युक्रेनमा चाहिँ रहिरहे पनि चाहिँ पश्चिमी प्रभावलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा रुसको बुझाइ चाहिँ हुनुपर्छ र त्यही हिसाबले चाहिँ उसले त्यो घोषणा गरेको र त्यो एचिभ गर्नतिर ऊ गइरहेको चाहिँ देखिन्छ। किनभने पुरै युक्रेन खानी चाहिँ पक्कै पनि चाहिँ रुसको स्ट्राटेजी होइन जस्तो चाहिँ एउटा त्यो लाग्छ। दोस्रो चाहिँ के हो भन्दाखेरि रुसले पनि चाहिँ आफ्नो जुन एलायन्स हो त्यो एलायन्सलाई चाहिँ बढाउँदै लिएर जाने हो। यो युद्ध तपाईँको तेस्रो विश्वयुद्धमा चाहिँ तत्काल परिणत हुने स्थिति चाहिँ छैन, तर युद्ध चाहिँ लामै जाने स्थिति छ। त्यो लामो कति बेलासम्म जान्छ भनेर भन्दाखेरि चाहिँ जो बाइडेनको बल्ल त 1 सवा वर्षको चाहिँ कार्यकाल मात्रै चाहिँ सकिएको छ, अझै पनि उनको मानौँ 3 वर्षै कार्यकाल छ। अब यो 3 वर्षसम्ममा चाहिँ यो डेमोक्रेटहरू चाहिँ अमेरिकामा पावरमा भइन्जेलसम्म चाहिँ रसियालाई चाहिँ जसरी हुन्छ उनीहरूले घेर्ने काम गरिरहेको हुन्छ रिपब्लिकनले भन्दा। युद्धलाई अझ लम्ब्याउनको लागि अथवा आगोमा घिउ थप्नु भने जस्तो सरल भाषामा भन्दाखेरि त्यो काम त, किनभने एक प्रकारको शत्रु अथवा शीतयुद्ध त्यो त भनौँ न त्यो एउटा चाहिने घाउमा नुन छर्ने काम त भइसकेको छ, त्यो युद्धको घाउ त लागिसकेको छ। यो चाहिँ अब युद्ध रोके तापनि निरन्तर जाने कुरा आयो। यो निरन्तर द्वन्द्व त अब यो निरन्तर रूपमा गइराख्यो। निरन्तर रूपमा कति बेला जान्छ भने शीतयुद्ध जस्तै हो यो। शीतयुद्ध भनेको चाहिँ जसरी चाहिँ सोभियत युनियन विघटन भयो तत्पश्चात चाहिँ शीतयुद्धको चाहिँ समाप्तिको घोषणा गरिएको थियो भने अब कि रुस चाहिँ विघटनको दिशातिर जानु पर्यो कि चाहिँ तपाईँ अमेरिका चाहिँ विघटनको दिशातिर जानु पर्यो। युद्ध त्यहाँसम्म तन्किने स्थिति चाहिँ देखिन्छ। मानौँ न यो युद्ध प्रत्यक्ष रूपमा हेर्दा रुस र युक्रेनको देखिए तापनि अप्रत्यक्ष रूपमा त्यसको कारण उद्देश्य चाहिँ अमेरिकाकै देखिन्छ। अमेरिका र रुसको लडाई अझ रुस र नेटोको लडाई भनेर त्यसरी बुझ्न सकिन्छ। त्यसरी बुझ्न सकियो। अब अहिलेको सङ्केतहरू हेर्दाखेरि रुसले पनि एक प्रकारको सङ्केत गरेका छ, हामी परमाणु अस्त्र प्रयोग गर्न सक्छौँ भन्ने खालको। अमेरिकाले पनि रुसले परमाणु हतियार प्रयोग गर्ने तयारी गरिरहेको छ भन्ने त्यो प्रकारको सङ्केत पनि गरिरहेको छ। यदि रुसले युक्रेनमाथि परमाणु हतियार प्रयोग गर्यो भने अमेरिका र नेटोहरूको प्रतिक्रिया कस्तो रहन्छ त्यसमा? होइन, रुसले युक्रेनमाथि परमाणु हतियार प्रयोग गर्नुपर्छ नै जस्तो लाग्दैन मेरो बुझाइ। रुसले पछिल्लो समय के भनेको छ भने यदि जीवन मरणको स्थिति आयो भने परमाणु हतियार प्रयोग गर्न सक्छौँ भन्ने प्रकारको सन्देश दिएको छ। होइन, उसले के भने नि रुस बेगरको यदि संसारको परिकल्पना गरिन्छ भने त्यो अवस्थामा चाहिँ रुसले जे पनि गर्न सक्छ, अर्थात् उसले परमाणु अस्त्रको पनि प्रयोग गर्न सक्छ। बुझाइ यहाँसम्म बुझौँ है यसलाई। परमाणु अस्त्रको पनि प्रयोग गर्न सक्छ भने मतलब रुसकै भविष्य नहुने भयो भने त बाँकी संसारको भविष्य किन चाहियो? रुसको बुझाइ त्यो हो अथवा पुटिनको बुझाइ चाहिँ त्यो हो। त्यो भएको कारणले परमाणु अस्त्र त्यति बेला मात्रै प्रयोग हुन्छ जति बेला चाहिँ रुसको एक्जिस्टेन्स सकिन्छ, अन्यथा परमाणु हतियार प्रयोग हुँदैन। किनभने परमाणु हतियार एक ठाउँमा प्रयोग भयो भने त संसारभर प्रयोग हुने स्थिति आउन सक्छ, त्यसले त विश्वयुद्धतिरै लिएर जान्छ। त्यसले गर्दाखेरि त्यो स्थितिसम्म चाहिँ जान नपरोस् यो रुसको बुझाइ भयो। र रुसले परमाणु हतियारको प्रयोग गर्ने पनि होइन। परमाणु हतियारको प्रयोग रुसले गर्यो भने त त्यो त रुस त धेरै हदसम्म चाहिँ डिफेन्सिभ हुने स्थिति पनि त आउन सक्ला नि त। त्यसले गर्दाखेरि चाहिँ रुसले परमाणु हतियारको प्रयोग नै गरिहाल्छ भन्ने स्थिति चाहिँ छैन। किन पनि भन्दाखेरि चाहिँ अहिलेको विश्व भनेको चाहिँ अन्तर्निर्भरताको विश्व नै हो। मानौ न त्यसमा हजुर युरोपियन युनियनदेखि लिएर चाहिँ तपाईँको चाहिँ युरोपियन युनियनका न्याटो गठबन्धनले पनि त्यसमा चाहिँ अपोज गर्ने स्थिति आउन सक्छ।
किनभने युरोपमा अब क्राइसिस सुरु भइसकेको छ र क्राइसिस कस्तो हो भन्दाखेरि चाहिँ भत्तै महँगी बढेको छ। हिजो इनर्जीको चाहिँ जुन चाहिँ त्यहाँको आम नागरिकले चाहिँ बिल तिर्थ्यो आज 3/4 भन्दा बेसी चाहिँ उसले त्यहाँ त्यो हिजोको चाहिँ तुलनामा चाहिँ महँगोमा चाहिँ बिल तिर्नु परिरहेको छ। त्यसले गर्दाखेरि युद्धका परिणामहरू देखिन थाले। त्यसले गर्दाखेरि युरोप पनि चाहिँ एक खाले चाहिँ यो युद्धलाई चाहिँ शान्ति प्रक्रियाका माध्यमबाट टुङ्ग्याउनेतिर जान सक्ने भएको कारणले गर्दाखेरि चाहिँ युद्ध छोडिने स्थिति पनि छ। तर त्यो पहल पर्याप्त रूपमा मात्रामा भइसकेको अवस्था छैन। किन भन्दाखेरि अमेरिकाले सकेसम्म यो युद्धलाई चाहिँ लम्ब्याउन चाहेको छ। लम्ब्याउँदै गर्दै गर्दाखेरिमा चाहिँ केही नभए अमेरिकाको चाहिँ वार कम्पनीजहरूको चाहिँ सेन्सेक्स पनि बढ्दै जाने र त्यसले आर्थिक गतिविधिलाई पनि बढाउने अमेरिकाको र रसियाको घटाउने भएकोले चाहिँ सकेको युद्धलाई लम्ब्याउने त अमेरिकन रणनीति त्यो हो नै। हजुर हजुर, यसको बृहत रूपमा बुझ्दाखेरि चाहिँ यो आजको विश्वको युद्ध देशको देखिए तापनि यो समग्रतामा यसको यो पावर सिफ्टिङको युद्ध भनेर भनिन्छ। अब यो पावर सिफ्टिङमा भनौँ न अमेरिकाले युक्रेनलाई नचलाइदिएको भए चाहिँ के हुन्थ्यो भन्ने जुन एउटा प्रश्न आउँछ नि, यो प्रकारको युद्ध आउँथ्यो कि आउँदैन थियो, त्यो युद्ध नभइकन पावर सिफ्टिङ हुन्छ कि हुँदैन भन्ने जुन प्रश्नहरू छ कसरी हेर्नु भएको छ? दुईटा कुरा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। पहिलो चाहिँ युद्ध कति बेला भएको छ भन्दाखेरि युद्ध पोस्ट पेन्डेमिकको सिचुएसनमा भएको छ। भनेपछि यो जुन कोभिड-19ले हो नि, कोभिड-19ले त विश्वको शक्ति सन्तुलनलाई त राम्रैसँग हल्लाएछ नि त, त्यो त प्रष्ट रूपमा देखियो नि त, जसले गर्दाखेरि युद्धको स्थितिसम्म चाहिँ पुग्यो, विश्व युद्धको स्थितिसम्म पुग्यो। त्यहाँ युद्ध हुँदै गर्दाखेरिमा त दुईवटा शक्तिशाली राष्ट्रहरूको बिचको चाहिँ युद्ध हो, हामीले त्यसरी बुझौँ। युक्रेन र चाहिँ रसियाको युद्धको रूपमा मात्रै त्यसलाई बुझियो भने त्यो बुझाइ कमजोर हुनेछ। कोरोनाले प्रश्न पार्दियो, एउटा कोरोनाले युद्ध जन्मायो, हामी यसरी बुझौँ। कोभिड-19 को पोस्ट पेन्डेमिक भनेर भनौँ, पोस्ट पेन्डेमिकले चाहिँ विश्व व्यवस्थामा चाहिँ खलल ल्यायो, शक्ति सन्तुलनमा चाहिँ खलबल ल्यायो, जसको कारणले युद्धको स्थिति आयो र यो निरन्तर रूपमा अगाडि बढ्ने हो। पोस्ट पेन्डेमिक सिचुएसन भनेको हिजोको चाहिँ जुन अर्डर हो त्यो अर्डरमा चेन्ज आउँछ, संसारभर चेन्ज आउँछ र हिजोका चाहिँ विभिन्न चाहिँ पेन्डेमिकहरूलाई हामीले विश्लेषण गऱ्यौँ भने त्यसबाट चाहिँ चेन्जहरू आउँदै गइरहेको छ, पावर सिफ्टिङ भइरहेको छ र त्यसपछि गएर त्यहाँ थप चाहिँ रिसर्चहरू भएर चाहिँ नयाँ ढङ्गबाट चाहिँ विश्व व्यवस्थाको चाहिँ निर्माण हुने प्रक्रियातिर गइरहेको छ। र हिजो त्यो हामी प्रष्ट अहिले पनि देख्छौँ नि त, हिजो युनिपोलर वर्ल्ड थियो, अमेरिका एउटा एक्लो शक्ति चाहिँ थियो अथवा एक्लो महाशक्ति थियो, तर त्यो त सिफ्ट भयो त। आज त्यो बहुध्रुवमा चाहिँ आएको छ। बहुध्रुवमा आएको पेन्डेमिकले भएन, प्रि पेन्डेमिक पनि बहुध्रुवतिर जान खोजिरहेको थियो। पेन्डेमिकले के गरिदियो भन्दा त्यसलाई छिटो परिवर्तन गर्नको लागि सहज गरायो र आज त्यो परिवर्तनको चाहिँ हामी स्पष्ट के देख्छौँ भन्दाखेरि चाहिँ हिजो जसरी एग्रेसिभली चाहिँ अमेरिका चाहिँ जहाँसुकै प्रस्तुत हुन्थ्यो, आज डिफेन्सिभ रूपमा चाहिँ प्रस्तुत भइरहेको स्थिति छ। होइन भने युक्रेन र रसियाको वारमा युक्रेनको पक्ष लिएर नेटो सेना आएर चाहिँ रसियासँग त भिडिसक्थ्यो त। त्यो नभिड्नु नै के हो भन्दाखेरि अमेरिकन लेड नेटो सेना डिफेन्सिभ भएको हो, रक्षात्मक भएको हो। त्यो रक्षात्मक हुनुको पछाडिको कारण अमेरिकन अर्थतन्त्र चाहिँ क्रमिक रूपमा चाहिँ ओह्रालो लाग्दै गइरहेको छ र त्यो ओह्रालो लाग्दै गयो भने चाहिँ त्यो कुन स्थितिमा पुग्छ भन्दाखेरि उसले चाहिँ जहाँ संसारभर चाहिँ सामरिक चाहिँ अखडाहरू खडा गरेको छ ती अखडाहरूको कुनै अर्थ नहुने स्थितिमा पनि पुग्न सक्छ। त्यसले गर्दाखेरि एकैचोटि गर्लाम हुने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि अमेरिका मोर डिफेन्सिभ भइरहेको छ नि, रसियन चाहिँ एग्रेसिभली चाहिँ प्रस्तुत भइरहेको स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि युद्ध अझ लम्बिँदै जान्छ र भोलि चाहिँ यो ध्रुवीकरणमा गयो भने अनि यसले चाहिँ त्यति बेला चाहिँ विश्वयुद्ध निम्त्याउने हो। विश्वयुद्ध निम्त्याइसकेपछि त अहिलेको विश्व व्यवस्था त चर्मा हराएर गइ नै हाल्छ, सकिन्छ। त्यो चाहिँ त्यो सम्मको स्थिति अमेरिकाले कस्तो प्रकारको भूमिका खेल्छ हो उसकै भूमिकामा भर पर्छ, त्यसले निर्भर गर्छ। अमेरिकाको भूमिका यहाँनिर चाहिँ निकै नै महत्त्वपूर्ण छ। अमेरिकाले चाहिँ सेयर्ड फ्युचरमा जान्छ कि चाहिँ अमेरिका फर्स्ट भनेर जान्छ, यहीँनिर चाहिँ निर्धारण हुन्छ। र आजसम्म उसको रणनीति अमेरिका फर्स्ट हो, सेयर्ड फ्युचरको होइन, जसले गर्दाखेरि चाहिँ आज अमेरिका पनि वास्तवमा चाहिँ प्रब्लममा छ।
यो पावर शिफ्टको लडाईँमा मानौँ न युरोपको पावर सेन्टर एसियातर्फ शिफ्ट हुँदैछ भनेर भनिन्छ। यदि त्यो पावर एसियामा शिफ्ट भयो र नेपाल आज जसरी खुलेर अमेरिका र युक्रेनको पक्षमा उभिएको छ, त्यो स्थितिमा नेपाललाई प्रत्यक्ष अप्रत्यक्ष कस्तो प्रकारको असर पार्छ? पहिला थोरै चाहिँ पावर शिफ्टिङ गरौँ र पावर शिफ्टिङको कुरा गरौँ र त्यसपछि त्यहाँबाट नेपाललाई कति असर गर्छ त्यसमा चाहिँ आउँ। सन् 1600 विश्वको शक्ति कहाँ थियो? एसियामा थियो, भारत र चीनमै थियो नि त। तपाईँको चाहिँ झन्डै दुई तिहाई जतिको चाहिँ ग्लोबल जीडीपीको चाहिँ सेयर त यी दुईवटा देशले गर्थे। शक्ति यहीँ थियो, आर्थिक शक्ति नै यही थियो, सामरिक शक्ति नै यही थियो। त्यो शिफ्ट भएर कहाँ गयो? युरोपमा पुग्यो। त्यसका विभिन्न प्रक्रियाहरू छन्। ऐतिहासिक प्रक्रियाले पावर शिफ्ट भएर युरोपमा गयो। झन्डै बेलायतले पनि चाहिँ 200-250 वर्ष त संसारभरि चाहिँ एक छत्र शासनै गर्यो। त्यसपछि दोस्रो विश्वयुद्धपछि पहिलो विश्वयुद्धबाट नै सुरु भएको त्यो पावर शिफ्टिङ प्रोसेस दोस्रो विश्वयुद्धपछि त्यो पावर शिफ्ट भएर अमेरिका पुग्यो। अब पावर एक ठाउँमा रहँदैन, यो शिफ्ट हुँदै जान्छ। यो पावरको चरित्र नै हो। त्यसो त्यो पावर अब फेरि पुनः एसियामा चाहिँ शिफ्ट हुने क्रममा छ र केही हदसम्म त शिफ्ट भइसकेको पनि छ। किनभने तपाईँको ग्लोबल फोरममा चाहिँ चाइनाको उपस्थिति भएन भने, ग्लोबल फोरममा चाहिँ भारतको उपस्थिति भएन भने, ग्लोबल फोरममा रसियाको चाहिँ युरोएसियामा पर्छ नि त रसिया त, उसको उपस्थिति भएन भने त्यो ग्लोबल फोरमको कुनै अर्थ रहन्छ? रहँदैन। पावर शिफ्टिङ हुने प्रोसेसमा छ। पावर शिफ्ट पनि केही हदसम्म भइसकेको अवस्था छ र अहिलेको छटपटाहट भनेको पनि त्यो पावर शिफ्टलाई चाहिँ कसरी रोक्ने, अमेरिकनहरूको छटपटाहट हो यो। त्यो पावर शिफ्टलाई चाहिँ उनीहरू रोक्ने प्रयत्न गरिरहेको छ। त्यो रोक्ने प्रयत्नको चाहिँ एउटा कडी युक्रेन र उसको चाहिँ युद्ध पनि हो, रसियाको युद्ध पनि चाहिँ त्यो एउटा चाहिँ कडीको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसरी नै नेपालको सन्दर्भमा यो पावर शिफ्ट हुँदै गर्दाखेरिमा चाहिँ हुने परिणति के हो? इनकेस पावर शिफ्ट भयो भने त नेपाल त च्यापिन्छ। त्यसले गर्दाखेरि नेपालले आज बडा सुझबुझपूर्ण कूटनीतिका माध्यमबाट मात्रै चाहिँ आफूलाई उभ्याउनु पर्ने हो। ऊ कहीँ न कतै चाहिँ पक्षधर्ता हुँदै गर्दाखेरिमा चाहिँ नेपालमा चाहिँ सकारात्मक परिणामभन्दा नकारात्मक परिणामहरू चाहिँ बेसी आउने चाहिँ पक्कै पनि हो। हामी सकारात्मक परिणामभन्दा नकारात्मक परिणामहरू पक्षधर्ताको कारणले गर्दाखेरि, किनभने हाम्रो चाहिँ भू राजनीति र चाहिँ हाम्रो भूगोल दुई विश्वका चाहिँ उदाउँदै गरेका महाशक्तिको बिचमा छ। यी दुईटालाई चाहिँ जब सन्तुलनमा हामी राख्न सक्दैनौँ, हामीले एक्जिस्टेन्सको कुरा गर्नु भनेको चाहिँ कूटनीतिभन्दा अरू विकल्पै छैनन्। त्यसले गर्दाखेरि आज हाम्रो कूटनीतिक कमजोरी र भोलि पनि त्यही कमजोरीलाई चाहिँ उजागर गर्ने स्थिति, त्यसमा सुधार नहुने, यदि कोर्स करेक्सन भएन भने चाहिँ त सम्भवतः लाग्छ नेपाल धेरै ठुलो सङ्कटमा पर्छ। सङ्कट त आज पनि आइसकेको छ, तर त्योभन्दा पनि गहिरो सङ्कटमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ सम्भवतः यो पावर शिफ्टिङको प्रोसेस सँगसँगै चाहिँ नेपालको चाहिँ तपाईँको पोस्ट करेक्सनको चाहिँ प्रोसेस पनि सँगसँगै गएको अवस्थामा फेरि नेपालको फेरि एउटा उज्जवल भविष्यको परिकल्पना पनि गर्न सकिन्छ। नेपाललाई यो प्रकारको चुनौती आउनुको कारण चाहिँ उत्तर र दक्षिणमा ठुल्ठुला शक्तिशाली राष्ट्र भएको हुनाले पनि नेपाल अमेरिकाको लागि निकै महत्त्वपूर्ण क्षेत्र र यो प्रकारको चुनौतीहरू अहिले देखिएको कारण चाहिँ हो। मुख्य रूपमा त्यही नै हो। र किन पनि भन्दाखेरि नेपाल चाहिँ यी दुईवटा भीमकाय चाहिँ राष्ट्र आर्थिक हिसाबले, जनसङ्ख्याका हिसाबले, शक्तिका हिसाबले यी राष्ट्रभन्दा अलग्गै कहीँ हुन्थ्यो नेपाललाई चाहिँ कुनै किसिमका समस्याहरू आउँदैन थियो नि त। नेपालले दुःख पाएकै कारण के हो भने दुईवटा महाशक्ति राष्ट्रहरूको बिचमा छ। त्यो शक्ति राष्ट्रहरूलाई कसरी चाहिँ कमजोर बनाउने अथवा ती शक्ति राष्ट्रलाई कसरी नियन्त्रणमा लिने भन्ने कुरा चाहिँ अमेरिकन रणनीतिको चाहिँ जुन एउटा चाहिँ प्रभाव नेपालमा चाहिँ देखिएको छ, त्यसले गर्दाखेरि नेपालले त निरन्तर रूपमा दुःख पाउँदै गइरहेको हो नि त। त्यो भएकोले नेपाल भू राजनीतिका दृष्टिले अत्यन्त महत्त्वपूर्ण ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा जे जति चाहिँ अस्थिरता हुन्छ, नेपालमा जे जति चाहिँ राजनीतिक परिवर्तनहरू हुन्छन्, अनि नेपालमा चाहिँ जे जति चाहिँ द्वन्द्व
हिंसात्मक घटनाहरू हुन्छन्। यसमा आन्तरिक चाहिँ मामलाभन्दा पनि चाहिँ अन्तर्राष्ट्रिय मामला बेसी हुने भएको कारणले गर्दाखेरि चाहिँ नेपाल वास्तवमा आज दुईवटा चाहिँ छिमेकीहरूलाई सन्तुलनमा कूटनीतिका माध्यमबाट सन्तुलनमा राख्न नसक्दै गर्दाखेरिमा चाहिँ नेपालमा चाहिँ समस्या परेको हो। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। नेपालमा अहिले प्रत्यक्ष रूपमा हेर्दाखेरि भारतको भन्दा पनि चीनको बढी चासो, चीनको सुरक्षालाई लिएर बढी प्रश्नहरू आउने गर्दछन् र सतहमा कतिसम्मको कुरा आउँछ भने यदि चीनका विरुद्ध अमेरिकनहरू प्रयोग भए, चीनका विरुद्ध नेपाली भूमि अमेरिकन गतिविधिको लागि चाहिँ त्यस्तो ठाउँ बन्यो भने चीनले प्रतिकार गर्छ भन्ने जुन प्रश्नहरू आउँछन् त्यो कतिसम्म सम्भव छ? चीनले कतिसम्म गर्छ त्यस्तो परिस्थिति आए? होइन, त्यसमा त्यति धेरै दुविधा हुनु पर्दैन। के दुविधा हुनु पर्दैन भने यदि त्यस्तो खालको चाहिँ चीनलाई लाग्यो, उसले त्यस्ता खालका प्रमाणहरू नेपालमा चाहिँ भेट्टायो कि नेपालको भूमिबाट चाहिँ चीन विरोधी गतिविधिहरू भइरहेका छन् र चीनलाई चाहिँ ठुलो नै अस्थिरतातिर लिएर जान्छ भन्ने खालको यदि लागेको छ चीनलाई भने चीनले चाहिँ सीमा क्रस गर्नलाई कुनै पनि हिचकिचाहट राख्दैन। जसरी चाहिँ रसियाले चाहिँ तपाईँको युक्रेनमा चाहिँ आक्रमण गर्यो, स्थिति भनेको ठ्याक्कै त्यस्तै खालको निर्माण हुने हो। र अमेरिकन स्ट्राटेजी भनेको के हो त भन्दाखेरि साना राष्ट्रमा चाहिँ प्रवेश गरेर साना राष्ट्र मार्फत चाहिँ ठुला राष्ट्रलाई चाहिँ प्रोभोकेसन गर्ने हो कि साना राष्ट्रमा हान भनेर। युक्रेनमा भएको घटना त्यही नै हो, अमेरिकाले गराएकै त्यही हो। एक हिसाबले भन्नुपर्दा रुसलाई बाध्य बनाइएको युक्रेन हान्नलाई। भोलि नेपालमा त्यस्ता खालका गतिविधिहरू हुने र चीनलाई पनि बाध्य बनाउने हो कि त्यो एउटा चाहिँ प्रश्न चाहिँ खडा भयो। त्यो भूमिकामा त्यो रणनीतिमा अमेरिका देखियो। फेरि अमेरिकाको बढी जोड चाहिँ जसरी युक्रेनमा आक्रमण गर्न बाध्य बनाइयो रुसलाई, अमेरिकाको चाहना पनि त्यस्तो देखियो, उसको चाहना पुरा पनि भयो। नेपालमाथि चीनले आक्रमण गरोस् त्यो प्रकारको भूमिका त खेलेको देखियो। फेरि अहिले त्यो भूमिका खेलेको छ, प्रष्ट रूपमा चाहिँ अमेरिकाले खेल्छ, अहिले पनि खेलिरहेको होला, तर भोलिका दिनमा त्यो अझ मुखर भएर आउँछ, त्यो भूमिका खेल्छ। र अमेरिकाले चाहेको पनि के हो त भन्दाखेरि चाहिँ त्यो भूमिका खेल्दै गर्दाखेरि चाहिँ चीनले चाहिँ सेक्युरिटी थ्रेट फिल गर्दै गर्दाखेरिमा चाहिँ चीन चाहिँ नेपाल प्रवेश गरिदियो भने चाहिँ त तिब्बतको चाहिँ इन्स्टेबिलिटीलाई त्यसले झन् सहयोग पुर्याउँछ भन्ने खालको चाहिँ अमेरिकन बुझाइ हो। त्यसकारण चाहिँ उसले त्यो खालको गतिविधिहरू त पक्कै पनि गर्छ नि, र जसले गर्दाखेरि चीनलाई बाध्य बनाउने र त्यसपछि गएर तिब्बतमा चाहिँ अमेरिकनहरू खेल्न पाउने। त्यसले चाहिँ तिब्बतको स्थिरतामा त प्रश्न लिएर आउँछ नि, चीनले नेपाल प्रवेश गर्यो भने त हो। त्यो स्थितिसम्मको चाहिँ अथवा त्यो अवस्थासम्म पुग्ने चाहिँ सम्भावनालाई चाहिँ अहिलेको चाहिँ यो त्रिकोणीय चाहिँ नेपालको चाहिँ जुन छ चासो छ, त्यो चासोले त्यहाँसम्म नपुर्याउला भन्न चाहिँ सकिँदैन। अहिलेको चिनिया विदेश मन्त्रीको भ्रमण पनि विश्व नेपाल त्यो परिस्थितिमा नजाओस्, हामी समयमै सचेत हौँ भन्ने हिसाबको नै उनको यो भ्रमण हो। नेपाललाई सचेत गराउन उनी आएका हुन् कि भोलि युक्रेनको नियति तिमीहरूले नभोग भन्नलाई मात्रै। हस्, आजको महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि यो जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।